आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम विश्व अर्थतन्त्रमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम विश्व अर्थतन्त्रमा हामी छिमेकी राष्ट्रहरू, दक्षिण एसियाली राष्ट्रहरूका साथै विश्व अर्थतन्त्रमा भएका महत्त्वपूर्ण घटनाक्रमहरू, यिनले पार्ने प्रभाव र यसका साथै नेपाली बजार समेत प्रत्यक्ष रूपमा प्रभावित हुने विश्वको तेल बजार, सुन बजार, अन्य बहुमूल्य धातु बजार र यसका साथै विश्वका प्रमुख शेयर इन्डेक्सहरूको समेत जानकारी दिने गर्दछौँ। दर्शकहरू, चीनले अन्य राष्ट्रहरूले समेत चासोका साथ हेरिरहेको आफ्नो सन् 2021 को पहिलो 2 महिनाको उद्योग र उत्पादन क्षेत्रको प्रतिवेदन सार्वजनिक गरेको छ। चीनको केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको यो रिपोर्टमा अनुमान गरिए भन्दा बढी चीनले उद्योग र उत्पादन क्षेत्रमा सफलता प्राप्त गरेको देखिएको छ। यस सम्बन्धमा तयार पारिएको एक रिपोर्ट। चीनमा औद्योगिक उत्पादन गत जनवरीदेखि फेब्रुअरीसम्म अनुमान गरिए भन्दा बढी भएको छ। सन् 2021 को 2 महिनामा खुद्रा व्यापार पनि बढेकोले घरेलु बजारको मागमा पनि वृद्धि देखिएको छ। सन् 2020 को पहिलो 2 महिनाको दाँजोमा सन् 2021 को पहिलो 2 महिनामा औद्योगिक उत्पादन 35.1% ले बढेको चीनको राष्ट्रिय तथ्याङ्क विभागले जनाएको छ। रोयटर्स समाचार संस्थाले चीनको औद्योगिक उत्पादन गत जनवरीदेखि फेब्रुअरी महिनासम्मको अवधिमा 30% ले बढ्ने प्रक्षेपण गरेको थियो। चीन सरकारले कोरोना नियन्त्रणका लागि चालेको कदममा सफलता प्राप्त गरेकै कारण अर्थतन्त्रलाई गति दिन चीन सफल भएको देखिएको छ। त्यही कारणले चीनको उत्पादन, उपभोग र विदेशमा निर्यातको तथ्याङ्क सकारात्मक आएको छ। चीनको सकारात्मक तथ्याङ्कले विश्व अर्थतन्त्रका लागि पनि निकै महत्त्व राख्ने अर्थविदहरूको धारणा रहेको छ। चीनको राष्ट्रिय तथ्याङ्क विभागका एकजना अधिकारीले 2 महिनाको तथ्याङ्क उत्साहजनक रहेको भए तापनि अझै पनि यी तथ्याङ्कहरू उभिएको आधार दरिलो नभएको बताउनु भएको छ। विदेशमा चिनिया उत्पादनको माग बढेकोले गत फेब्रुअरी महिनामा निर्यातमा रेकर्ड वृद्धि भएको र औद्योगिक उत्पादनको फ्याक्ट्री मूल्यमा सन् 2018 को नोभेम्बर महिना यताकै सबैभन्दा धेरै विस्तार भएको पनि जनाएको छ। चीनमा फेब्रुअरी महिनामा पर्ने नयाँ वर्ष र त्यसबेला दिइने 1 हप्ताको बिदाका कारण जनवरी र फेब्रुअरी महिनामा घरेलु आर्थिक गतिविधि निकै बढ्ने गरेको छ। सोही अनुरूप चीनको खुद्रा व्यापारमा 33.8% को वृद्धि हुन पुगेको छ। चीनमा सन् 2020 को 2 महिनाको तुलनामा सन् 2021 को 2 महिना जनवरी र फेब्रुअरीमा अचल सम्पत्तिमा गरिने लगानीमा पनि 35% ले वृद्धि भएको छ। यो क्षेत्रमा भने अनुमान गरिए जति वृद्धि नभएको बताइएको छ। अचल सम्पत्तिमा गरिने लगानी 2 महिनामा 40% ले बढ्ने प्रक्षेपण गरिएको थियो। निजी क्षेत्र जसले अचल सम्पत्तिमा गरिने लगानीको 60% लगानी गर्ने गर्दछ, सो क्षेत्रको लगानी पनि गत वर्षको 2 महिनाको तुलनामा 36.4% ले बढेको छ। चीनले अर्थविदहरूको अनुमान गरेको 8% को विकास दर भन्दा केही कम 6% को विकास दरको लक्ष्य राखेको छ। चिनिया प्रधानमन्त्री ली खछ्याङले सन् 2021 को विकास लक्ष्य कोरोना पछिको उपलब्धिलाई सुदृढ गर्ने हिसाबले राखेको पनि बताउनु भएको छ। चीनमा युवा बेरोजगारी बढ्दै गएको तथ्याङ्क चीनको राष्ट्रिय तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। 16 देखि 24 वर्षसम्मका युवा युवतीहरूको बेरोजगारी दर फेब्रुअरी महिनामा 13.1% पुगेको छ। सन् 2021 मा 90,09,000 युवा युवतीहरू श्रम बजारमा प्रवेश गर्ने र उनीहरू मध्ये धेरैलाई रोजगारी प्राप्त गर्न कठिन हुने पनि चिनिया अधिकारीहरूले बताएका छन्। चीनले सन् 2021 मा 1 करोड 10 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ। दर्शकहरू, विश्व ब्याङ्कले बङ्गलादेशलाई कृषि र मत्स्य पालनको क्षेत्रमा सघाउ पुर्याउने उद्देश्यले 12 करोड अमेरिकी डलरको सहुलियत ऋण प्रदान गर्ने घोषणा गरेको छ। विश्व ब्याङ्कले प्रदान गरेको यो ऋण सहयोग बङ्गलादेशमा मौसममा आएको परिवर्तनबाट कृषि क्षेत्रमा हुन सक्ने क्षति रोक्न र उत्पादन वृद्धि गर्नका साथै सिँचाइ आयोजनाहरूको विकासमा खर्च गरिनेछ। यस सम्बन्धमा यो एक रिपोर्ट।
विश्व बैंकले बंगलादेशलाई खाद्य सुरक्षा कार्यक्रमका लागि 12 करोड अमेरिकी डलरको ऋण सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। विश्व बैंकको सहयोग बंगलादेशको कृषि र मत्स्य पालनको विकासमा खर्च हुनेछ। विश्व बैंकले मौसममा आएको परिवर्तनको सामना गर्दै कृषिमा सिंचाई सुविधाको विकास गरी खाद्यान्न उत्पादन बढाउने सहयोगको उद्देश्य रहेको जनाएको छ। यसका साथै मत्स्य पालन क्षेत्रको आधुनिकीकरणमा पनि सहयोग रकम खर्च हुनेछ। कृषि क्षेत्रको विकास मार्फत उत्पादन बढाएर बंगलादेशको खाद्य सुरक्षालाई सुदृढ गर्न सो रकम उपलब्ध गराउने निर्णय भएको विश्व बैंकले जनाएको छ। बंगलादेशको हावापानी सुहाउँदो कृषिको विकास गर्ने क्रममा बढी नियन्त्रण र सिंचाई सुविधाहरूको विस्तारका लागि सो सहयोग रकम उपयोग गरिने जनाइएको छ। सहयोग रकमबाट 1,15,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा बढी नियन्त्रण गर्ने र ढलहरूको विकास र मर्मत गर्ने कार्यबाट बाली नालीमा हुने क्षतिमा 60% गिरावट आउने अनुमान गरिएको छ। विश्व बैंकको यो सहयोगबाट मौसममा आएको परिवर्तनबाट जोखिममा परेका 1,70,000 भन्दा बढी निम्न आय भएका कृषकहरू लाभान्वित हुनेछन्, जसमध्ये 50% भन्दा बढी महिलाहरू रहने पनि विश्व बैंकको भनाइरहेको छ। बंगलादेशमा 70% भन्दा बढी मानिस जीवनयापनका लागि कृषिमा निर्भर रहेको र मौसममा भइरहेको परिवर्तन र बाढी र अन्य विपत्तिबाट उनीहरू सधैँ नै जोखिममा रहने गरेको बंगलादेश र भुटानका लागि विश्व बैंकका आवासीय निर्देशक मर्सी टेनवोनले बताउनु भएको छ। यो कार्यक्रम अन्तर्गत मौसममा आएको परिवर्तनबाट जोखिममा परेका 19 वटा बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, किसानहरूलाई मौसममा आएको परिवर्तनसँग जुझ्न र बालीनाली भित्राउनका लागि अपनाउनु पर्ने प्रक्रियाका बारेमा तालिम पनि दिइनेछ। विश्व बैंकको सहयोगको रकम समुद्री तहवर्ती इलाकाको कृषि विकासमा पनि उपयोग हुनेछ, जसमा धान खेतीका साथै मत्स्य पालन गर्न कृषकहरूलाई सहयोग गर्ने, शीत भण्डारणको व्यवस्था गर्ने र बजारलाई व्यवस्थित गर्न पनि उपयोग हुनेछ। विश्व बैंकको सहयोगबाट मत्स्य पालन क्षेत्रमा 40% र धानको उत्पादन 7.5% बढ्ने पनि विश्व बैंकले सर्वेक्षणको आधारमा बताएको छ। विश्व बैंकका वरिष्ठ कृषि विज्ञ अवेल लुफाफाले बंगलादेशमा बाढीले हरेक वर्ष खाद्यान्न बालीमा ठूलो क्षति गर्ने गरेकाले बाढी नियन्त्रणबाट उत्पादन बढ्ने बताउनुभयो। उहाँले कार्यक्रम मार्फत वर्षायाममा बढी हुने पानीको निकासा गर्ने र जाडोयाममा पानीको भण्डारणको व्यवस्था गरिने पनि बताउनु भएको छ। विश्व बैंकको अन्तर्राष्ट्रिय विकास संगठन मार्फत प्राप्त हुने सो ऋण सहयोगको रकम 5 वर्षको थप अवधि सहित 40 वर्षमा फिर्ता गर्नुपर्नेछ। बंगलादेशमा विश्व बैंकले लगानी गरेका 15 अर्ब 50 करोड डलर भन्दा बढीका आयोजनाहरू सञ्चालनमा रहेका छन्। विश्व बैंकले बंगलादेश स्वतन्त्र भएदेखि हालसम्म अनुदान, बिना ब्याजी ऋण र थोरै ब्याजदरको ऋण गरी 33 अर्ब 50 करोड डलर रकम उपलब्ध गराएको छ। अन्तर्राष्ट्रिय बजारमा सामान्य रूपमा तेलको मूल्यमा उतार चढाउ भइराखेको छ र केही दिन यता यसको मूल्यमा गिरावट पनि आएको देखिएको छ। तर भारतमा भने तेलको मूल्य झन्डै 3 हप्तादेखि यथावत राखिएको छ। मूल्यमा कुनै परिवर्तन गरिएको छैन। भारतमा बढ्दो मूल्यका बारेमा विपक्षी दल, अर्थविदहरू र अन्य बजारका विश्लेषकहरूले बजार मूल्य घटाउनु पर्ने, खास गरी भारत सरकार र राज्य सरकारले लगाएका करहरू घटाउनु पर्ने माग गरे तापनि यसको सम्बोधन हुन सकेको छैन। यस सम्बन्धी एक रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा सामान्य उतार चढाव आइरहेको भए तापनि भारतमा भने तेलको मूल्यमा झण्डै 3 हप्तादेखि कुनै परिवर्तन गरिएको छैन। भारतको राजधानी नयाँ दिल्लीमा पेट्रोल प्रति लिटर 91 रुपैयाँ 17 पैसा र डिजेलको प्रति लिटर 81 रुपैयाँ 47 पैसामा बिक्री वितरण भइरहेको छ। भारतमा केही राज्यहरूमा भने तेलको मूल्य प्रति लिटर 100 रुपैयाँ भन्दा माथि पुगेको छ। भारतमा पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिप्रति असन्तुष्टि व्यक्त गर्दै अर्थविदहरूले पेट्रोलियम पदार्थलाई पनि वस्तु र सेवाको कर जीएसटीको दायरामा ल्याउनु पर्ने सुझाव राख्नु भएको थियो। अर्थमन्त्री निर्मला सीतारमणले गत हप्ता पेट्रोलियम पदार्थलाई पनि जीएसटीको दायरामा ल्याउने मागका बारेमा
बोल्दै यस विषयमा जीएसटी परिषदमा छलफल गर्ने बताउनु भएको थियो। तर यो विषयलाई जीएसटी परिषदमा हाललाई नलगिने बताइएको छ। अहिलेको अवस्थामा केन्द्र सरकारले अन्तःशुल्कको दर निर्धारण गर्ने र राज्य सरकारहरूले विभिन्न दरमा भ्याट लिने गरेका कारण भारतकै विभिन्न राज्यहरूमा मूल्यमा अन्तर देखिने गरेको छ। यसैबीच भारतले तेलको उत्पादनमा वृद्धि गरी मूल्य बढ्न नदिन साउदी अरेबिया लगायतका तेल उत्पादक राष्ट्रहरूको संगठनलाई गरेको आग्रहलाई बेवास्ता गरेको भन्दै सरकारी तेल प्रशोधन केन्द्रहरूले आगामी मे महिनाका लागि साउदी अरेबियाबाट आयात गरिने कच्चा तेलको परिमाण 25% कटौती गर्ने भएका छन्। सरकारले मध्यपूर्वका राष्ट्रहरूमा तेलको निर्भरता कम गर्दै जाने उद्देश्यले यस्तो कदम चाल्न लागि बताएको छ। भारतमा दैनिक प्रशोधन हुने 50 लाख ब्यारेल तेल मध्ये 60% सरकारी प्रशोधन केन्द्रमा प्रशोधन हुने गरेको छ। साउदी अरेबियाबाट मासिक रूपमा भारतले लगभग 1 करोड 48 लाख ब्यारेल तेल आयात गर्ने गरेको छ। भारत तेल आयात र उपभोग गर्ने विश्वको तेस्रो ठूलो राष्ट्र हो। भारतले आफ्नो आवश्यकताको झण्डै 80% तेल मध्यपूर्वका राष्ट्रहरूबाट आयात गर्ने गरेको छ। तेलको मूल्य वृद्धिबाट भारी मात्रामा प्रभावित भारतले ओपेकलाई बारम्बार उत्पादन बढाउन आग्रह गर्दै आएकोमा साउदी अरेबियाले स्वेच्छाले उत्पादन कटौती गरेपछि तेलको मूल्य बढ्दै गएको छ। ओपेकको केही समय अगाडिको बैठकले आगामी अप्रेल महिनाका लागि पनि तेलको उत्पादन नबढाउने निर्णय गरेको थियो। साउदी अरेबियाले अप्रेल महिनाका लागि अरू कतिपय एसियालाई तेल प्रशोधन केन्द्रहरूलाई उपलब्ध गराउने तेलको परिमाण घटाएको भए तापनि भारतलाई भने साबिक बमोजिम नै तेल आपूर्ति गर्ने व्यवस्था गरेको छ। गत फेब्रुअरी महिनामा भारतलाई तेल आपूर्ति गर्ने राष्ट्रमा इराकपछि अमेरिका दोस्रो स्थानमा पुगेको छ। विगतमा भारतलाई बढी तेल बिक्री गर्ने राष्ट्रको सूचीमा पहिलो वा दोस्रो स्थानमा रहने साउदी अरेबिया पछिल्लो समय चौथो स्थानमा झरेको छ। कोभिडको महामारीपछि विश्व अर्थतन्त्र पुरानै लयमा फर्कन थालेको छ। युरोपका केही देश बाहेक अन्य सबै राष्ट्रको आर्थिक विकासको गतिविधि बढेको छ र सन् 2021मा विश्व अर्थतन्त्रमा उत्साहप्रद प्रगति हुने पनि विश्लेषण गरिएको छ र सन् 2021मा व्यापारको अवस्था व्यापारले पार्ने प्रभाव निकै महत्त्वपूर्ण हुने र शेयर बजारमा पनि प्रगति हुने विश्लेषण गरिएको छ। यस सम्बन्धी एक रिपोर्ट। कोभिडको महामारी सुरु भएको 1 वर्षभन्दा बढी समय भएको छ र विश्वका दुई ठूला अर्थतन्त्रहरू आर्थिक विकासको पुरानै लयमा फर्कन थालेका छन्। चालू वर्ष सन् 2021मा चीनले 8.4% को विकास लक्ष्य हासिल गर्ने अनुमान गरेको छ। यद्यपि चीनले आफ्नो 14औं योजनामा यथार्थ विकास लक्ष्य उल्लेख नगरी 6% माथिको विकास लक्ष्य हासिल गर्ने उल्लेख गरेको छ। चीनको विकास दर सन् 2020मा 2.3% रहेको थियो र चीन कोरोना कालमा पनि आफ्नो अर्थतन्त्रलाई सकारात्मक नै राख्न सक्ने केही अति सीमित राष्ट्रहरूमध्ये एक रहन पनि सफल भएको थियो। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र अमेरिकाको अर्थतन्त्रमा सन् 2021मा 4.8% रहने अन्तर्राष्ट्रिय संस्था फ्याक्टसीटले अनुमान गरेको छ। 2020मा अमेरिकी अर्थतन्त्र संकुचनमा परेको थियो। अमेरिका र चीन दुवैले विकास दरलाई गति दिन वित्तीय र मौद्रिक राहत प्याकेजहरू ल्याएका थिए। एउटा अन्तर्राष्ट्रिय संस्था सिम्पलर ट्रेडिङका निर्देशक डानियली सहायकले वस्तुहरूको मूल्यले अर्थतन्त्रको विकासमा प्रभाव पार्ने बताउनु भएको छ। उहाँले विश्वका सरकारहरूले पैसा छापिरहेको र यस्तो कार्य अमेरिकाले मात्रै होइन अन्य राष्ट्रहरूले पनि गरिरहेको पनि बताउनुभयो। उहाँले आगामी वर्षहरूमा अर्थतन्त्रको विकासमा व्यापारको क्षेत्रहरूको महत्वपूर्ण स्थान रहने, आफ्ना उत्पादनहरूबाट बढी मूल्य प्राप्त गर्ने राष्ट्रहरूले मुद्रास्फीतिलाई बढ्दो आयले सामञ्जस्यमा ल्याउने पनि बताउनुभयो। यसको उदाहरणको रूपमा तामा र तेलमा भएको मूल्य वृद्धि रहेको उहाँले उल्लेख गर्नुभयो। अर्थविद डानियलीले तामाको मूल्यमा 1 वर्षमा 68% वृद्धि भएको र तेलको मूल्य 110% बढेको प्रसंग पनि उल्लेख गर्नुभएको छ। उहाँले औद्योगिक गतिविधिहरू बढेकाले तामाको माग बढ्दै गएको र कोरोनाको प्रकोप कम भएसँगै मानिसहरूको आवत जावतमा समेत वृद्धि हुँदै गएकोले तेलको माग र मूल्य दुवै बढ्ने सम्भावना रहेको पनि
विश्लेषण गर्नुभएको छ। यसैबीच कोरोना खोप लगाउने कार्यमा भइरहेको वृद्धि र खुला हुँदै गएको अर्थतन्त्रका कारण शेयर बजारमा पनि सुधार हुँदै जाने अन्तर्राष्ट्रिय संस्था फेडरेटेड हर्मन्सका विज्ञ स्टिभ सियाभारोनेले बताउनु भएको छ। कोरोना प्रकोपबाट सबैभन्दा पहिले एसिया मुक्त हुने र त्यसपछि अमेरिकाले पनि यसबाट मुक्ति पाउने स्टेभले बताउनु भएको छ। युरोपलाई कोरोना प्रकोपबाट बाहिर आउन केही समय लागे पनि ढिलै भए पनि युरोप पनि महामारीबाट बाहिर निस्केर आर्थिक विकासको गति समात्ने पनि सियाभारोनेको अनुमान रहेको छ। कोरोना कालमा निकै मन्दीमा गएका अन्तर्राष्ट्रिय शेयर इन्डेक्समा सुधार हुँदै गएको र गत वर्षको मार्च महिनाको दाँजोमा युरोपियन इन्डेक्समा 83% र S&P 500 मा 79% वृद्धि भएको पनि जनाएको छ। यसैगरी चिनिया शेयर बजार, एसियाई शेयर बजार, अमेरिकी शेयर बजारमा पनि उल्लेख्य मात्रामा सुधार भएको देखिएको छ। विश्वमा अहिले पनि लगानी गर्ने उत्साहमा कमी नभएकोले विश्व अर्थतन्त्रको आकार अझै बढ्दै जाने पनि विज्ञहरूको भनाइरहेको छ। समुद्रको स्वच्छतामा भइरहेको अतिक्रमण रोक्न समुद्रको जललाई अरू प्रदूषित हुन नदिन संयुक्त राष्ट्रसङ्घले 10 वर्षीय कार्यक्रमको घोषणा गरेको छ। समुद्रको संरक्षण दिगो विकासका लागि, दिगो आर्थिक विकासका लागि समेत त्यत्तिकै महत्त्वपूर्ण हुने संयुक्त राष्ट्रसङ्घको भनाइरहेको छ। यस सम्बन्धी एक रिपोर्ट। संयुक्त राष्ट्रसङ्घले ठूला उद्योग व्यवसाय र औद्योगिक राष्ट्रहरूलाई समुद्र जोगाउने कार्यमा सहयोग गर्न आग्रह गरेको छ। राष्ट्रसङ्घीय महासचिवका समुद्र सम्बन्धी विशेष दूत पीटर थम्सनले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूसँगको कुराकानीमा समुद्र सफा नभइकन विश्व सफा नहुने बताउनु भएको छ। राष्ट्रसङ्घले सुरु गरेको 10 वर्षीय समुद्र बचाउ अभियानबाट पृथ्वीको 70% भाग ओगटेको समुद्रमा हानि पुर्याउने तत्त्वहरूको पहिचान गर्दै दिगो विकासका लागि वैज्ञानिक जानकारीहरू प्राप्त हुने बताउनुभयो। समुद्रका बारेमा विश्वलाई अहिले पनि 10% पनि जानकारी नभएको बताउँदै उहाँले 10 वर्षे कार्यक्रम मार्फत बौद्धिक अनुसन्धान केन्द्रहरू, व्यावसायिक क्षेत्र र सरकारहरूको संयुक्त प्रयासबाट समुद्र बचाउन आवश्यक जानकारी संकलन हुन सक्ने पनि बताउनुभयो। यसैगरी विश्वविख्यात चलचित्र लेखक र निर्देशक रिचार्ड कुर्टिसले समुद्र बचाउने तर्फ विभिन्न देशका सरकार र ठूला व्यवसायीहरूको सोचमा व्यापक परिवर्तनको जरुरी रहेको उल्लेख गर्दै प्रकृतिको दिगो संरक्षण निकै जरुरी भइसकेको उल्लेख गर्नुभयो। उहाँले उद्योग व्यवसाय क्षेत्रले गर्न सक्ने योगदानको महत्त्व दिगो विकासका लागि समय बित्दै जाँदा अरू बढ्दै गएको पनि बताउनुभयो। नयाँ पुस्ताले पनि आफ्नो साथै विश्वको अवस्थाका बारेमा, प्राकृतिक स्रोतका बारेमा, समुद्रका बारेमा चासो र चिन्ता राख्नुपर्ने पनि उहाँको भनाइरह्यो। बैंक अफ अमेरिकाकी उपाध्यक्ष एनी फिनुकाले वातावरण संरक्षणको विषयलाई सबै पक्षले केन्द्रबिन्दुमा राख्नुपर्ने आवश्यकतालाई कोरोना लगायतका महामारीले पनि प्रस्ट्याएको उल्लेख गर्नुभयो। यस्ता महामारीले उद्योग व्यवसाय र सामाजिक जीवनमा पारेका प्रभावले पनि जलवायुको विनाश मानव जातिका लागि कति हानिकारक छ भनेर प्रस्ट्याएको बताउनुभयो। बैंक अफ अमेरिकाले जलवायुमा आएको परिवर्तनबाट परेको असर कम गर्न र हरित विकासलाई जोड दिँदै 2007 देखि सुरु गरेको कार्यक्रमका लागि $20 अर्ब लगानी गरेको छ। बैंक अफ अमेरिकाले हालै मात्र सन् 2015 मा पेरिस जलवायु सम्झौताले निर्धारण गरेको लक्ष्यसँग मेल खाने गरी वातावरण संरक्षणमा $300 अर्ब लगानी गर्ने घोषणा पनि गरेको छ। मौसममा आएको परिवर्तन कम गर्न विशेष रूपमा सक्रिय बैंक अफ अमेरिकाकी उपाध्यक्ष फिनुकाले अमेरिकी राष्ट्रपति जो बाइडेनको पेरिस जलवायु सम्झौतामा फर्कने निर्णयको स्वागत गर्नुभएको छ। यसका साथै राष्ट्रपति बाइडेनले पूर्व अमेरिकी विदेश मन्त्री जोन केरीलाई राष्ट्रपतिका जलवायु सम्बन्धी विशेष दूतका रूपमा गर्नुभएको नियुक्ति र जिना म्यार्थीलाई व्हाइट हाउसमा राष्ट्रिय जलवायु सल्लाहकारमा गर्नुभएको नियुक्तिबाट पनि मौसम र दिगो विकासको विषयले प्राथमिकता पाएको बताउनुभयो। विश्वमा जलवायुमा भइरहेको परिवर्तन र बढ्दै गएको जनसङ्ख्या र औद्योगिकरणबाट समुद्रमा प्रदूषण बढ्दै गएकोमा विश्वव्यापी रूपमा चिन्ता व्यक्त भइरहेको बेलामा संयुक्त राष्ट्रसङ्घले सन् 2021 देखि 2030 सम्मका लागि राष्ट्रसङ्घीय दिगो विकास र समुद्री विज्ञान विषयक 10 वर्षे कार्यक्रमको सुरुवात गरेको छ। नवीकरणीय ऊर्जा, त्यसमा पनि सौर्य ऊर्जाको विकासमा निकै प्राथमिकता दिइराखेको भारतले पछिल्लो पटक
सौर्य ऊर्जाका उपकरणहरूको आयातमा भन्सार वृद्धि गरेको छ। स्थानीय उत्पादनलाई बढावा दिने उद्देश्यले सौर्य ऊर्जाका जुन उपकरणहरू विदेशबाट आयात भइराखेका थिए त्यसमा ठुलो मात्रामा भारतले भन्सार लगाएको छ। यसबाट सौर्य ऊर्जाको मूल्यमा पनि वृद्धि हुने अनुमान गरिएको छ। यस सम्बन्धी एक रिपोर्ट। भारत सरकारले सौर्य ऊर्जा उत्पादनमा प्रयोग हुने प्रमुख सरसामग्रीको आयातमा भन्सार वृद्धि गर्ने निर्णय गरेको छ। सरकारको यो निर्णयसँगै सौर्य ऊर्जाको मूल्यमा वृद्धि हुने भएको छ। भारत सरकारले स्थानीय उत्पादनलाई बढावा दिने उद्देश्यले सौर्य ऊर्जा उत्पादनमा प्रयोग हुने सरसामग्रीहरूमा 25 देखि 40% भन्सार लगाउने निर्णय गरेको छ। सरकारको यो निर्णय सन् 2022 को अप्रिल महिनादेखि लागू हुने भएको छ। सरकारको यो कदमबाट सौर्य ऊर्जाका सामग्रीहरूको उत्पादन गर्नेहरूलाई फाइदा पुग्ने र यसले अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने सम्भावना बढेको विश्लेषकहरूले बताएका छन्। तर यो विषय विदेशबाट र त्यसमा पनि विशेष गरी चीनबाट आयात हुने सौर्य प्यानलहरूको मूल्य कति हुने भन्ने विषयमा निर्भर रहनेछ। भारत सरकारले भन्सार वृद्धि गरेपछि पनि भारतीय उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको खण्डमा यसको फाइदा लिनबाट भारतका घरेलु उत्पादकहरू वञ्चित हुन सक्नेछन्। वित्तीय विश्लेषण र स्तर निर्धारण गर्ने संस्था ICRA ले सरकारको भन्सार वृद्धि गर्ने निर्णयबाट सौर्य ऊर्जा उत्पादन केन्द्रको लागत 23 देखि 24% बढ्ने अनुमान गरेको छ। सौर्य ऊर्जा प्रयोजनको लागत वृद्धि भएपछि सौर्य ऊर्जाको मूल्य पनि प्रति युनिट 45 देखि 50 पैसासम्म वृद्धि हुने ICRA ले अनुमान गरेको छ। यसरी परियोजनाको लागत र ऊर्जाको मूल्य वृद्धि भए तापनि सौर्य ऊर्जाको मूल्य प्रति युनिट 3 रुपैयाँ भन्दा माथि नजाने र यो भारतीय बजारमा प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा नै रहने पनि विश्लेषण गरिएको छ। भारतमा धेरै स्थानमा सरकारी कम्पनीहरूले सौर्य ऊर्जा उत्पादकहरूसँग 4 देखि 5 रुपैयाँ प्रति युनिटको हिसाबमा ऊर्जा खरिद सम्झौता गर्ने गरेका छन् र केही राज्यहरूमा भने 3 देखि 3 रुपैयाँ 50 पैसासम्ममा पनि उत्पादकहरूले विद्युत खरिद सम्झौता गर्ने गरेका छन्। अहिले निर्माणको प्रक्रियामा रहेर विभिन्न कारणले निर्माण सम्पन्न नभएर सन् 2022 को अप्रिलपछि निर्माण सम्पन्न हुने आयोजनाहरूले पनि अब थप भन्सारको भार बेहोर्नु पर्ने जनाइएको छ। यस्ता कम्पनीहरूको लागत बढ्ने भएकाले ऊर्जा खरिदकर्ताहरूसँग विगतमा भएको खरिद बिक्री सम्झौताको दर रेटमा परिवर्तन गर्न आवश्यक हुनेछ। सरकारको यो निर्णयबाट सस्तो दरका आयातित सरसामग्रीसँग भारतका उत्पादकहरूले प्रतिस्पर्धा गर्न सक्ने विश्लेषण छ। सौर्य ऊर्जा सामग्रीका घरेलु उत्पादक कम्पनीहरूले सरकारसँग विदेशबाट आयात हुने सरसामग्रीमा भन्सार वृद्धि गरेर प्रतिस्पर्धाको समान अवसर प्रदान गर्न लामो समयदेखि आग्रह गर्दै आएका थिए। विज्ञहरूले सन् 2022 को अप्रिलसम्म स्वदेशी उत्पादनले बजार धान्न सक्ने अवस्था नआउने र यस्तो अवस्थामा विदेशी सामग्री महँगो भए पनि त्यसको घरेलु उत्पादकहरूले पूर्ण रूपमा लिन नसक्ने पनि विश्लेषण गरेका छन्। तर माग र आपूर्तिको व्यवस्थालाई सन्तुलनमा राख्न केही वर्षपछि भने भारतीय उत्पादकहरू पनि सफल हुने पनि विज्ञहरूको भनाइरहेको छ। अब विश्वको तेल बजार, सुनचाँदी लगायतका बहुमूल्य धातुको बजार, खाद्यान्न बजार र शेयर इन्डेक्समा आएको उतार चढावका सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। यो हप्ताको सुरुमा अन्तर्राष्ट्रिय बजारमा बढेको तेलको मूल्यमा बिहीबारदेखि भने भारी गिरावट आउन सुरु भयो। बिहीबार एकै दिन तेलको मूल्य झण्डै 9% घटेको थियो। अन्तर्राष्ट्रिय ऊर्जा आयोगले तेलको मागमा निकट भविष्यमा खासै परिवर्तन हुने सम्भावना नरहेको र मौजात पनि पर्याप्त रहेको बताएपछि तेलको मूल्यमा दबाव परेको देखिएको छ। अन्तर्राष्ट्रिय ऊर्जा आयोगले तेलको माग कोरोना काल पूर्वको हाराहारीमा पुग्न अझै 2 वर्षको समय लाग्ने पनि अनुमान गरेको छ। कोरोना काल पूर्व विश्वमा तेलको माग 10 करोड ब्यारेल प्रतिदिन रहेको थियो। पछिल्लो समयमा 1 दर्जन भन्दा बढी राष्ट्रहरूले अस्ट्राजेनिका कोरोना विरुद्धको खोपमा बन्देज लगाएपछि पनि आर्थिक गतिविधिहरू सुस्त हुने र त्यसको प्रभाव तेल बजारमा पर्ने आशंकाले पनि तेलको मूल्य घट्न थालेको विश्लेषण गरिएको छ।
उता बहुमूल्य धातु सुनको मूल्यमा यो हप्ता केही वृद्धि भएको छ। गत साताको अन्त्यमा $1716 रहेको सुनको मूल्यमा यो हप्ताको अन्त्यसम्म आइपुग्दा केही वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारबाट प्रत्यक्ष रूपमा प्रभावित हुने गरेको सुनको मूल्य नेपालमा पनि केही बढेर 87,000 रुपियाँको वरिपरिमा पुगेको छ। चाँदीको मूल्य पनि यो हप्ता केही बढेको छ। तामाको मूल्यमा सामान्य उतार चढाव रहेकोमा शुक्रबार भने तामाको मूल्यमा केही गिरावट आएको छ। शेयर बजारतर्फ यो हप्ताको सुरुवातदेखि नै एसिया, युरोप र अमेरिकाका प्राय सबै शेयर इन्डेक्समा वृद्धि देखिएको थियो। केही दिन बढेको शेयर मूल्यमा बुधबार भने फेरि गिरावट आयो। बिहिबार एसियाई शेयर बजारमा वृद्धि देखियो भने अमेरिकी शेयर बजार पनि उकालो नै लागेको थियो। युरोपियन शेयर बजारमा बिहिबार खासै ठूलो परिवर्तन देखिएन। शुक्रबार एसियाई बजार खुल्दा सबै प्रमुख बजारका इन्डेक्समा गिरावट आएको देखिएको छ। अमेरिकी शेयर बजार पनि पछिल्लो समयमा घटेको छ। युरोपीय शेयर बजारमा भने शुक्रबारसम्ममा पनि खासै ठूलो उतार चढाव देखिएको छैन। अन्तर्राष्ट्रिय बजारमा यो हप्ता प्रमुख खाद्य वस्तुहरूको मूल्यमा खासै ठूलो उतार चढाव आएको देखिएको छैन। अब अन्त्यमा तेल, सुन, चाँदी र अन्य वस्तु र प्रमुख अन्तर्राष्ट्रिय शेयर इन्डेक्सको पछिल्लो मूल्यको अवस्थाबारेको यो जानकारी। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा बिहिबार भारी गिरावट आएकोमा शुक्रबार भने यसमा केही सुधार भएर अहिले ब्रेन्ट प्रति ब्यारेल $63.50 कारोबार भइराखेको छ। सुनको मूल्य बिहिबारको तुलनामा केही बढेर शुक्रबार प्रति आउन्स $1742 कारोबार भएको छ। चाँदीको मूल्य शुक्रबार केही घटेर प्रति आउन्स $26.28 कारोबार भएको छ। तामाको मूल्य पनि शुक्रबार केही घटेर प्रति पाउन्ड $4.04 कारोबार भएको छ। विश्व शेयर बजारका प्रमुख इन्डेक्सहरूमा यो हप्ताको सुरुमा वृद्धि भएको थियो, तर बिहिबार र शुक्रबार भने घट्ने क्रम जारी रह्यो। समग्रमा हप्ताभरको हिसाब गर्दा भारतीय शेयर इन्डेक्स भन्दा बाहेक अन्य विश्वका प्रमुख शेयर इन्डेक्समा वृद्धि भएको भए तापनि शुक्रबार भने प्राय सबै शेयर इन्डेक्समा गिरावट देखिएको छ। एसियाई बजारमा भारतको सेन्सेक्स शुक्रबार 100 अङ्कले बढेर 49,300 अङ्कमा पुगेको छ। निफ्टी पनि 21 अङ्कले बढेर 14,579 अङ्कमा पुगेको छ। चीनको साङ्घाई कम्पोजिट इन्डेक्स केही घटेर 3,404 अङ्कमा बन्द भएको छ। जापानी शेयर इन्डेक्स निकीमा 424 अङ्कको गिरावट आएर 29,792 अङ्कमा पुगेको छ। हङकङको हाङसेङ इन्डेक्स 520 अङ्कले घटेर 28,885 अङ्कमा बन्द भएको छ। यसैगरी कोरियाको कोस्पी पनि 20 अङ्कले घटेर 3,039 अङ्कमा बन्द भएको छ। युरोपीय शेयर इन्डेक्समा जर्मनीको डाक्समा खासै परिवर्तन नभई 14,775 अङ्कमा पुगेको छ। फ्रान्सको सिएसीमा खासै परिवर्तन भएको छैन र 6,062 अङ्कमा पुगेको छ। बेलायतको फिट्से भने केही बढेर 6,769 अङ्कमा पुगेको छ। अमेरिकी शेयर इन्डेक्समा पनि पछिल्लो दिनहरूमा गिरावट आएको छ। नास्डाक 409 अङ्कले घटेर 13,116 अङ्कमा पुगेको छ। डाउ जोन्स पनि 153 अङ्कले घटेर 32,862 अङ्कमा पुगेको छ। एसएनपी पनि 58 अङ्कले बढेर 3,915 अङ्कमा पुगेको छ। हस्त आदरणीय दर्शकहरू, कार्यक्रम विश्व अर्थतन्त्र आजलाई यही नै सकियो। अर्को हप्ता विश्व अर्थतन्त्रमा भएका विभिन्न घटनाक्रमहरू, तिनले पार्ने प्रभाव र विश्व बजारको पछिल्लो अवस्थाको जानकारीहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजलाई भने हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।